लगाइ जब मैले तेलमा हाल्छु होइन र पचपन्नवटा गर्छ मैले खोज्छु तपाईँले भने नै एकपट्टि मात्रै थियो है लगाए खाना यो खाएको देखाउन मिल्दैन कि त हामी नङ्गा बुङ्गा छौँ किनकि भोकर नराएको कपडा सुक्दैछौँ होइन सो खाना कस्तो लाग्छ हेलो एभ्रीवन, वेलकम ब्याक टु अनदर ब्लग। सो आज मेरो सायद सोलो ब्लगिङ होला जस्तो छ होइन, किनकि अब को हो अझै भैँसी आएको थियो के सो हाम्रो ग्यारेज जस्तो छ लथालिङ्ग हेर्नु चाहिँ हाम्रो मैले होइन सो खै सोलो ब्लगिङ होला जस्तो किनकि साथीलाई मैले बोलाएको थिएँ त्यो चाहिँ भान्जी हेर्नु पऱ्यो भनेर पत्र गएको छ होइन, यसो माछा मारेर थियो नि त्यसलाई चाहिँ हामीले ढेँडो खाने भन्ने मेरो यहाँ हाम्रो चाहिँ पस्तीदेखि प्लानिङ थियो सिचुएसन कुरो मेरो थोरै छ, अब अरू केटालाई लान मिलेन या त यति लगेर सबैलाई हुँदै हुन्न एक दुईजना मात्रै हुन्छ यति पर्याप्त हिजो माछा मार्दा फेरि त्यही माछा लिएर आज सो खाइदिउँ र ढेँडो कोदाको ढेँडो उ गरेर भनेको होइन। र भिडियो कस्तो लाग्छ मन पऱ्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला, भयो भने डुओ ब्लगिङ हुन्छ न त स्लो ब्लगिङ हुन्छ आज एक्लै होइन कोही छैन। ल मौसम पनि बगाल छ आज पारेको छ छट्ट होइन, पानीको सम्भावना छ मैले देख्दैन, हाम्रो गाडी घोडाएको छ नि सब रेडी छु म चाहिँ होइन, यसो लाग्छु म सुतै हो। मन पऱ्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला, भिडियोमा बनिराख्नुहोस्, यम्मी यम्मी टेस्टी भिडियो आउनेवाला छ आज चाहिँ होइन, बवाल आउनेवाला छ। ल गाइज स्टे ट्युन है गाइज, सुत्दैसम्म चाहिँ म चाहिँ रेडी भएको होला त छ होइन, निकिन लाएको थिएँ यहाँ त हल्का हल्ले बाटो चाहिँ राम्रो छ, यो चाहिँ मिलेन कि ट्र्याकको लेभलमा, यसलाई चाहिँ हल्का मिलाउनु पर्ने भयो होइन राख्ने कन्फ्युजन अझै यता त अप्ठ्यारो सट्ट मिलाइरहेको छु। साथी गएछ भने ठिकै छ, नगे आज एक्लै भयो नि भयो होइन, लगाए ए यो मेरो सेटअप चाहिँ तेह्र ओहो अमिलो लाना बुर्सेछ, बाँकी सब ठिकठाक छ होइन, सो गाइज कुराकानी के भयो भन्दा नि माछा र झोल खाम्ला भनेको माछै बिर्सेर म चाहिँ सुई सुई यता आइदिएँ, सो फेरि घरमै जान पर्ने भयो माछा लिन होइन, ठिकै छ दोष पनि फ्री होला जस्तो छ, यतादेखि यता मङ्गल पनि आएको छ दिदीलाई गर्न हो हाम्रो भान्जी आएर जानु ल छिटो आऊ न यार ल है, यता फेरि जाम भयो, म चाहिँ माछा बिर्सेर माछा लिनु जानु लागेको अवस्था छ है, सुतेको आउँछ माछा चाहिँ यो झन्डै छोडेर यहीँ जानु लागेको थिएँ म, सो फेरि वापस आउनु पऱ्यो मलाई थिएर छैन यति छ मुस्किलले दुईजनालाई नत्र एकजनालाई त मजाले पुग्छ, सोलो बोलिङ त भइहाल्छ होइन गाइज, सो ल दुःख पाइयो फेरि आउनु पऱ्यो त्यही हो। सो गाइज म चाहिँ अहिले चाहिँ हाम्रो महेन्द्रकोट स्वास्थ्य चौकी पत्रकोटमा छु, सो चाहिँ साथी पनि जाने भयो त्यो भएर एकछिन भान्जी खेलाउँदैछ, त्यो भएर डेलिभरी केस आएर रहेछ होइन, दिदीले चाहिँ डेलिभरी भइसक्यो सायद धेरै ओभर रिडिङको कारणले भरि पठाउँदैछन्, सो अब किचनमा खाली शीतलमा छु म होइन, आँपहरू दामी दामी फलेछन् ल यो अरे यार यहाँ सामान सामान छ कि त्यही भएर क्रस पाएर भनेर भएन अगर सामान हाल्नु सकेन क्रस पाएर यसो डट बाइ अफरमा मात्रै होइन, ए भान्जी कि भान्ज अरे सो हाम्रो अब चाहिँ फाइनल्ली रसन सरले फिलिङ भएको छ, हामी यति टमाटर किन्छौँ होइन, टमाटर खुर्सानी किन्ने हो चाचाकाबाट त्यसपछि लागिहाल्ने हो, सो टमाटर त्यो त टमाटर कसरी छ कि किलो कि पाउ त्यत्रो पनि थिएन मलाई एक पाउ हो धेरै चाहिँ ठिकै छ कोही बात नै, टमाटर दामी छ खुर्सानी पनि थोरै हाल्नु पऱ्यो होइन, हेर त ए रोज टमाटर छिटो गर न यहाँ राम्रो राम्रो एक पाउ चारवटा दाना भए त पुग्छ होला, चारवटा दानामा एक पाउ चढ्छ नि बा लिनुहोस्, सो
ल अनि त त्यहाँ पुग्छ हाम्रो त्यहाँ चाहिँ होइन उता गर्थ्यो क्या उहीँ गर्दै थियो अर्धे थियो यार स्वामी चाहिँ अब लास्ट यहीँ हो टमाटर समाटो किनिन्छ छ छ 20 रुपियाँ उयो 10 रुपियाँ खुजान दिनु लाउनु भयो होला ल सो हामी चाहिँ लाग्यो तपाईँ हामी चाहिँ पत्र गर्छौँ अहिले फिलहाल मौसम चाहिँ दामी छ है आज चाहिँ होइन सर तल्ला खाइसक्यो नास्ता मेरो त पत्नी बेला भयो सो देख्न सक्नुहुन्छ हामी चाहिँ फाइनली डेस्टिनेसन आएको छु आएको त आइयो तर के भयो भन्दा पनि सामान याद छ होइन साथी चाहिँ फेरि लाइटर लिन गएँ कि अब आगो केले बाल्ने हामी त भिजेर आयो त अन्त लाइटर त होइन फेरि साथीलाई चाहिँ म लाइटर लिन पठाएको छु आगो त बाल्नु पऱ्यो आगो बिना त पाक्दिनँ सो ल त्यही हो हाम्रो कन्ट्रोल यहाँ पनि फुरो बना खाने आएर यस्तो छि बाटो है यहाँ बाटोमा हग्दैछन् के गर्ने अब यस्ता मान्छेलाई के भन्ने जसले हगेछ त्यस्तो राम्रो भिडियो गयो भने लादेको मर्नु त होस् न उसलाई होइन ठाउँ दुनियाँ छ यार बाटोमा हग्न त टोइलेट गर्नु डर त छैन नि यार मल त साफ जग्गा चाहिँ त पानी आउँदा आउँदा जस्तो भइसक्यो साथीले धोका ल्याएर तर पानी आयो भने तनाव हुन्छ हामीलाई धेरै त छैन टाइम लाग्दैन जहाँसम्म 15-20 आगो बोल्यो भने आधी घन्टामा पाक्छ त्यतिसम्म पानी नआइदियो भने त ल म यहीँ छु है ल हो साथ त मेरो काम भनेको माछा त बनाउनु छ कता जाने होला यतै जानु त जाने होइन दिदी लुटियो नि झ्याउँछ यार सो दिन सक्नुहुन्छ हामी त आइसकेका छौँ होइन यहीँ हो सुरु हेरि पनि दाउरा चाहिँ हल्का हल्का उमार्छ नि देख्न सक्नुहुन्छ झन् है दाउरा कमी त छैन बस पानी नआइदियो भने त सो ल देख्न सक्नुहुन्छ माछा चाहिँ हाम्रो यति नै भयो होइन अलिकति त मैले फाल्दिएँ त्यति भएको हुनाले ल त्यसमा म चाहिँ म्यारिनेट गराएको छु त्यो नमक होइन सट्ट अब यहाँ कागज टिकिने हाल्न पऱ्यो काटेर दामी ल माखा ला यार जस्तै कागज काटेर लिँदैछ ल ल मैले मोल्दैछु होइन हल्का ल हाल ल कति मिठो हाल जे खाने अलिक हाल ल मिन्टर मजा निकाल्दै है काला दा चरा निकाले छोड्दे यति हुन्न र ल भयो ल छोड्दे ल ल है गाइस अब हामीले चाहिँ म्यारिनेट गर्न आएको माछा यति छ क्या जम्मा यार ल साथीले यहाँ त दाउरा काट्दै छ होइन दाउरा निकाल्दै छ अहिले त दाउरा अलिकति सुक्यो सुक्यो कसले कति जान्छ जान्छ यार ले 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 अब जे भाँच्यो नि भाँच्यो चिचिर भाँच यहाँ दाउरा जम्मा गर्ने कार्यक्रम छ दाउरा जम्मा गर्नु पऱ्यो अरे यहाँ त्यत्रो दाउरा छ नि त्यहीँ उयो झ्याङ झुङ झिजा मजी भाँच्दै क्या के हुन्न थपी थपी हालम लागेर सुल्लो आएको चाहिँ हाम्रो फाइनल्ली बल्ल बल्ल चलाएका छौँ हामीले होइन देख्न सक्नुहुन्छ अरे रस जुगाड गरेर खोतखात पारेर होइन हल्का हल्का हालिरहेको हल्का हल्का राख्यो मेरो बा अहिले बोलेन भने तनाव हुन्छ ल आउँछ फाइनल आगो बोलिसकेको छु अब एकछिन हामीले यसलाई अब मतलब गरम गरम हुन्छ चुलोलाई त्यसपछि मछली फ्राई हुनेछ होइन लगाइदियो हाम्रो चाहिँ दाउरा पनि रेडी भएको अवस्था फ्राई पनि बसाल्दैछौँ हामीले होइन एकछिन तातेपछि हाम्रो तेल चाहिँ अब मछली फ्राई गर्ने हो राम्रो अब छिटै नै पाक्नै पर्छ र यो त कहिले खतरा देखेको थिएँ कालो मोमो अन्त पर्छ यार अगाडि त अलिअलि म जस्तो गरेर रहेछ पछाडि ठ्याक्कै सुगम जस्तो हेर्नु त ट्याक्कै सुगम जस्तो अगाडि चाहिँ म जस्तो ल है सुगम तिर मेरो कम्पेरिजन भयो त्यहाँ कम्पिटिसन हेर है सुगम पेन्टी अन्त त्यो हाल्छु नि मैले है मछली आउँछ अहिले फोरो नभनेर यो त धुवा हो धुवा खाएकै हुँदैन होइन आगोमा लगाइज अब मैले तेलमा हाल्छु होइन र यो होइन घर हल्का बोल्दैछ होइन बिदा भइसकेको छ ल
बोल तो खाते हैं क्या डरे थे यार हाँ बाइक खाते हैं चला दो ले जाए तो मैं तो उगा देगा से आगे बोलने क्या चीज ला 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 वो सोलो था यार बंटी तेरा साबन सोलो है क्या लो देखा जाए भाई माँ तो देखा तेरे ने चक्कर तो ये तो देखा नहीं था ये तो ये इंगल देखा ना इस तो ये इंगल में देखा ये सही ये सही ना ये तो कुछ है हाँ ये तो कुछ है कौन सो यार अचानक प्याज त्यसपछि पढ राखेँ ब्याट्री पनि धेरै हुन्छ र हो त ब्याट्री सकिन लगाइसकेको छ गोप रोगो होइन ल राम्रोसँग राख न भाइ यार हात धोएर त झाप झाप तान्न यार राख न मैले छैन यार यो चम्बन निकालेर अलिअलि मात्रै हालिदिन मैले आगामा ल ल ल काटिस यार यस्तो लामो छ काटके जाँ न फाल्ने डाकल त फाल्दै यार दुइटैको यार ल हेरि धुवामा बस्यो नि रुवा जस्तो हुन्छ यार माडनलाई यार गर्नुहुन्छ ल हेर्नु है माछा टिकेर त भयो अलिकति हल्का डढ्यो त्यही छैन हल्का मतलब ठिक्क पाकेछ ल ग्रेभी च्याट्छ खाने सिक्का यस्तो हल्का हल्का डढ्यो है हल्का चाहिँ डढेन होइन ब्राउन हल्का धेरै भयो यसो पातलिन चक्करमा होइन जहाँ पिरियड कम लिएको थिएनौँ हामीले किनकि अथेन्टिक रूपमा जङ्गलमा गएपछि जङ्गलको सबै सामानहरू युज गर्ने हाम्रो राम्रो सोच थियो किन आउनु नभए ढुकुल त ल ल यसलाई एकचोटि हाल्नु अँ हाल न हाल गर्छ है ले ले मसला हाल खोल ल त आउ त उल्टो बाटो छ त हाल डढ्यो के उनीहरूले अर्को त उसले हाम्रो मिठो खाने न मिठो खाँछ नि त एउटा अँ त्यो हाल्दै क्या हाम्रो मछली मसाले छ नि अँ त्यो पनि हाल्दा हुन्छ कति हाल अरे पानीले पानी फेरि हाम्रो पानी हालिसकेको छ है गाइस यहाँ मैले मजाले फुटेको होइन गर्नु दिएको छैन अब यसो चौध आएको छ जा दोस्तो मात्रै ल्याए त आगो बोलिदिएको छ हल्का हल्का ठिकै छ मस्त होइन मेरो लामो छ त पुरै हाम्रो मस्त पाक्नु पकाउनु छु लाग बाल्नु छ ल अलिकति हाम्रो भर्किनु सुरु भइसकेको छ है हामीले माछा हाल्दैछौँ र यसलाई मजाले माछा हालेर घटाउँदैछौँ ल हाल त बाबु एकदम मजाले खिलाइ खिलाइ हाल त हाल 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 त्यो निकलाउने त मजाको माछाको यसो सबै बजी आओस् झोलमा
अब गाइस हामीले चाहिँ खाली गर्न लाग्छौँ होइन, अनि यसपछि अब यसमा खाली गरेर यसमा ढेँडो पकाउने है। अब यसमा पनि सफा गरेर पानी मानेछौँ चट्ट। हल्का तेल हालेको छु है ताकि वरिपरि नचिप्कुस भनेर ढेँडो होइन, दुःख दियो कि आगोले चाहिँ बिसनी गाइस। देख्नसँग चाहिँ हाम्रो त अच्छा तातो तातो लागेको अवस्था भइसकेको छ होइन, आगो ल कत्रै बालिदिन्छु मैले, बचपनबाट गर्छ मैले खोज्छु तर नि हो नि नै एकपट्टि मात्रै है। हाम्रो ढेँडो त रेडी भइसकेको छ होइन, त्यहाँपट्टि यो चाहिँ कोही बोकेर सोकेर अलिक हल्का जल्यो के छैन, पाक रेडी अब सिलाउँछ हल्का सिलाइन्छ खाइन्छ है च्याक्क, खानेखेरि पात न हो लेट छैन। त यो खाने सीमा हो मैले सबै आफ्नो बिछान ल, अनि कसरी खान्छ आफ्नो बिचाकेन ए ल यस्तो कि टक्क ल यसो गर्छ ल भयो त गर ल एउटा ध्या त चालेपछि जोडान ठाउँ हुन्छ ल गिरेबी है मछली गिरेबी हल्का चलाउँ ल दोस्त चट्टो तिमी दिखा यता ढेँडो है अब फेरि कसै नचिन्ला कसै चिनाउनु सक्छ ल टक्क है आइज है मछली ल लगाइन्छ है हाम्रो यही खाना देखा त चट्टो ल खान्छु गर्दा केटा अच्छा त्यति बेला काल देखि यतादेखि चाहिँ गोरुदेखि चाहिँ कालदेखि चाहिँ भयो ल भाइ खाना यो खाएको देखाउनु मिल्दैन कि त हामी नङ्गा बुङ्गा छौँ किनकि भोक नराखेको कपडा सुक्दैछौँ होइन, यसो खाना कस्तो लाग्यो होइन ग्रेभी हाम्रो यो ढिँडो ल, यो भिडियो मन पऱ्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला होइन, थ्याङ्क यू, अब नेक्स्ट भिडियो भेटौँ होला है। Bye-bye.